हामी आफ्नै पुर्खाहरूको विकासका क्रमहरूलाई निहाल्दै थियौं। हामी आफ्नै उतार चढावलाई, पतन र उत्थानका इतिहासलाई निहाल्दै थियौं। त्यही इतिहास अनुसार यस धरतीमा मान्छेको विकास आजभन्दा 40 लाख वर्ष अगाडि बाँदरबाट भएको, अफ्रिकाबाट भएको बुझेका थियौं हामीले। तर बाँदर मान्छे हुनलाई पहिलो स्टेप उनीहरूले चाले थियो दुस्साहस। जो रुखमा चढ्थे, 4 खुट्टामा हिँड्थे, 2 खुट्टामा ओर्लने दुस्साहस, त्यसले उनीहरूलाई मान्छे बनाइदियो। त्यसैले हामीले अस्ति भन्यौं कि जो मान्छेले साहस गर्न सक्दैन त्यो मान्छे जन्मनु अगाडि मरिसकेको छ भनेर बुझ्नुस्। जो मान्छे साहस गर्न सक्दैन ऊ घरमा होइन चिहानमा सुतिरहेको छ भनेर बुझ्नुस्। अतः जिन्दगीको पहिलो विधान हो साहस, जसले बाँदरलाई मान्छे बनाइदियो। त्यो साहस, साहस, पुनः साहस र फेरि पनि साहस। त्यसकारण साहस नभएका मान्छे र सास फेर्न बिर्सेका लासहरू उस्तै उस्तै हुन्छन्। त्यही मान्छे जसलाई अस्ट्रालोपिथिकस भनेर वैज्ञानिकहरूले भने, जब उनीहरूले दोस्रो कदम चाले, ढुङ्गाबाट हतियार बनाउन सिके, सृजनशीलताको पाठ सुरु गरे, त्यसपछि उनीहरू होमो हेबिलसमा रूपान्तरित भयो। अर्थात् उनीहरूको मस्तिष्क अझै शक्तिशाली भयो सृजनशीलताले। र यही सृजनशीलताको बलमा उनीहरू जनावरहरूलाई लखेट्दै एक ठाउँबाट अर्को ठाउँमा शिकार खेल्दै अफ्रिकाबाट सारा संसारमा फैलिए। त्यसरी हिँडालु मान्छे, हिँड्ने मान्छे, नोमाड्सहरूलाई अंग्रेजीमा भनियो होमो इरेक्टस, जसको मस्तिष्क अझै विकसित भयो। र यही संसारमा फैलिने मान्छेहरू अन्ततः नयाँ परिस्थितिसँग जुझ्दै, नयाँ समस्यालाई झेल्दै आजभन्दा 25-30 हजार वर्ष पहिले आजको आधुनिक मान्छेको संस्करण सुरु हुन्छ। त्यसलाई वैज्ञानिकहरूले नाम दिए होमो सेपियन्स, अर्थात् मोडर्न ह्युमन बिइङ्स, अर्थात् आधुनिक मानव। अतः आधुनिक मानवको यो संस्करण आजभन्दा मात्र 25-30 हजार वर्ष पुरानो हो। र मान्छेले त्यसपछि कृषिको विकास गरे, त्यो भनेको आजभन्दा 10,000 वर्षको मात्रै कुरा हो। मात्र 10,000 वर्ष अगाडि मान्छेहरूले कृषिको विकास गरे, गाउँ बसाए, बिस्तारै सभ्यता बसाउन थाले र यसरी मान्छे सभ्य हुन थाले। यति कहानी हामीले गत शनिबार पस्केका थियौं, त्यसमाथि चिन्तन गरेका थियौं, मनन गरेका थियौं र त्यसबाट केही सिक्ने कोसिस गरेका थियौं। आज यो कहानी भन्दा एक कदम अगाडि बढ्दैछु म। बाँदरबाट विकास हुँदै मान्छे आधुनिक मान्छेसम्म बने, ती हामीहरू हो। यो हाम्रो कहानी हो। तर हामीलाई अझै एउटा कुरा थाहा हुन बाँकी छ, हामीले अझै एउटा कुरा थाहा पाउन बाँकी छ। त्यो भनेको मान्छे, सामान्य मान्छे, आधुनिक मान्छे त विकास भयो, यो बुझियो। तर शक्तिशाली मान्छे, जसले मान्छेको इतिहासलाई बदलिदिए, जसले मान्छेको बाँच्ने शैलीलाई बदलिदिए,
जसले संसारलाई हल्लाइदिए, जो एक्लै भएर पनि सारा संसारलाई थर्काइदिए, यस्ता मान्छे कहाँबाट आयो? पुनः एकपल्ट यो प्रश्नलाई मस्तिष्कभित्र प्रक्षेपण गर्नुस्। मान्छे साहसबाट, सिर्जनाबाट र लामा लामा दूरीको यात्राबाट आधुनिक भए। यो तीनवटा कुरा निकाल्ने हो भने अहिले पनि हामी अस्ट्रालोपिथिकस छौँ। दुई खुट्टामा त उभिन्छौँ तर केही गर्न जानेका छैनौँ, सिर्जना गर्न जानेका छैनौँ भन्ने अर्थ लाग्छ। अझै हामीले यी दुई खुट्टा रहँदै पनि लामा लामा दूरीको यात्रा गर्ने आँट गरेनौँ, नौलो ठाउँमा यात्रा गर्ने आँट गरेनौँ भने हामी होमो हेबिलस हुन्छौँ, अर्थात् आधुनिक मानव हुँदैनौँ। यो दोस्रो कुरा पनि हामीले बुझौँ। तर तेस्रो कुरोको मर्म छ यहाँ, यसलाई याद राख्नुहोस्। तेस्रो कुराको मर्म कहाँबाट निस्के? आइन्स्टाइन। कहाँबाट निस्के? बुद्ध। कहाँबाट निस्के? अब्राहम लिंकन। कहाँबाट निस्के? माइकल एन्जेलो। कहाँबाट निस्के? माइकल फ्याराडे। कहाँबाट निस्के? निजेन्स्के। कहाँबाट निस्के? टोल्स्टोय या रविन्द्रनाथ टैगोर। कहाँबाट निस्के यी संसारलाई हल्लाउने मान्छेहरू? कहाँबाट जन्मिए यी महामानव जस्तो देखिने मान्छेहरू? यो कहानी, यो रहस्य आजको हाम्रो प्रवचनको मूल विषय रहनेछ। हामी आज आधुनिक मानवबाट महामानव कसरी जन्मिन्छ त्यसलाई इतिहासको पृष्ठभूमिमा चिन्तन गर्दैछौँ। इतिहासको पृष्ठभूमिमा रहेर मनन गर्दैछौँ। इतिहासको पृष्ठभूमिमा रहेर त्यो पाठ सिक्दैछौँ र यो जिन्दगीलाई बदल्ने यात्रा जारी राख्नेछौँ। अतः यो एउटा नयाँ मोर्चाबन्दी हो, युगलाई परिवर्तन गर्ने मोर्चाबन्दी। यो एउटा नयाँ मोर्चाबन्दी हो, जिन्दगीलाई पूर्णतया बदल्ने मोर्चाबन्दी। यो एउटा नयाँ मोर्चाबन्दी हो, इतिहासको धारलाई बदल्ने मोर्चाबन्दी। हामी 5000 देखि 10,000 वर्षको इतिहासलाई बदल्ने धर्म ठान्छौँ, आफ्नो विश्वको मर्म ठान्छौँ यसलाई, र त्यसै कारण इतिहासलाई नै पृष्ठभूमि बनाउँदै पछ्याउँदैछौँ इतिहासलाई। हामीले सभ्यताको कुरा गर्दा मान्छेसँग मात्र 5000 वर्षको लिखित इतिहास छ। उनले लिपि बनाएर, जसलाई सुरुमा क्युनिफर्म भनियो, क्युनिफर्ममा लिपि बनाएर कुनै कुरालाई रिकर्ड राख्ने चलन धेरै पुरानो होइन, मात्र 5000 वर्ष पुरानो। तर मान्छेले सभ्यता सुरु गरेको शिकारी समाजबाट मान्छे कृषि समाजमा आएको 10,000 वर्ष भइसक्यो। तर 5000 वर्ष मात्रै भयो जब उसले लेख्न जाने, लिपि बनाउन जाने। त्यसपछि लिखित इतिहास सुरु भयो। संसारको सबभन्दा पहिलो कानुन, सबभन्दा पहिलो ल हम्मुराबीले बनाए, त्यो पनि धेरै पुरानो होइन, 3800 वर्ष मात्रै पुरानो। अतः याद राख्नुहोस् मित्रहरू कि मान्छेको यो 5000 वर्ष लिखित इतिहास र 10,000 वर्षको अलिखित इतिहास, त्यो दुवै बदल्नु पर्छ हामीले। किनभने हामी मानव इतिहासको सबभन्दा कान्छा र कान्छी हौँ। यसपछि मान्छे जन्मेकै छैन, हामी जिन्दा छौँ। त्यसकारण हामी सबभन्दा शक्तिशाली मान्छे हौँ यो धरतीको। याद राख्नुहोस्, हामी यो धरतीको सबभन्दा शक्तिशाली मान्छे हौँ, किनकि इतिहासका सबभन्दा कान्छा कान्छी हामी नै हौँ। त्यसकारण कान्छा रे कान्छी रे गीत पनि चल्छ। त्यसको अर्थ र मर्म बेग्लै मान्छेलाई बेग्लै होला, भिन्दै मान्छेलाई भिन्दै होला, तर हामीलाई त्यसको अर्थ हो इतिहासका हामी सबभन्दा कान्छा र कान्छी।
If they are greatest, so what? We are latest. कोही मान्छे ग्रेटेस्ट भयो हुन देऊ, परवाह छैन, किन ती ग्रेटेस्टहरू जम्मै मरिसके, त्यसकारण हामी बाँचिरहेका छौँ। उनीहरूको मौत हाम्रो जिन्दगी भन्दा बलियो हुनै सक्दैन। याद राख्नु, कसैको मृत्यु जिन्दगी भन्दा महान बन्नै सक्दैन, बन्नै दिनु पनि हुँदैन, किनकि मुर्दाले कुनै कुरा चेन्ज गर्न सक्दैन। बुद्धले आएर बुद्धिज्मलाई चेन्ज गर्न आउँदैन, अब मार्क्सले आएर मार्क्सिज्मलाई चेन्ज गर्न आउँदैन। अब याद राख्नु, कुनै कृष्णले आएर गीतामा संशोधन खोज्दैन। अब याद राख्नुहोस्, कुनै लिङ्कन आएर मानव अधिकारका घोषणा गर्न सक्दैनन्। अब त्यो जम्मै गर्ने जिम्मा तपाईको हो, हाम्रो हो। त्यसैले युगले शक्ति तपाईमा हस्तान्तरण गरिसकेको छ, तपाईले आँखा खोलेर हेर्नु मात्रै बाँकी। युगले तपाईलाई जिम्मा दिइसकेको छ। ग्रेटेस्टहरू मरिसकेका छन्, लेटेस्टहरू आफूलाई बिर्सिएर बसिरहेका छन्। लेटेस्टहरू दुई चारवटा नोट गर्नुमा जिन्दगी बर्बाद पार्दैछन्। लेटेस्टहरू गाईको पछाडि हिँड्ने साडी जस्तै लागिरहेका छन्। लेटेस्टहरू बुढीको भाउमा मोल मलाउँदै गर्दै आत्महत्या खोज्दैछन्। एउटा त यति मात्रै। If they are greatest, we are latest. त्यसकारण कुनै अब्राहम लिङ्कन या कार्ल मार्क्सले संसारलाई चलाउन सक्दैन। संसारलाई चलाउने तपाईँ र हामी हो भनेर बुझ्नुहोस्, टोक्नुहोस् त्यसलाई, किनभने हामी जोडो छौँ। याद राख्नु, हामी मुर्दाबाट शासित हुनु हुँदैन, नत्र जिन्दगीको अपमान हुन्छ। त्यो कुनै मुर्दालाई पछाउनु जिन्दगीलाई अपमान गर्नु। त्यसकारण जिन्दगी परमात्माले या प्रकृतिले तपाईलाई पनि दिएको छ, उनीहरूलाई पनि दिएको हो। पालो उनीहरूको सक्यो, पालो तपाईँको हो। अतः लड्ने त मैदानमा तपाईँ हुनुहुन्छ, उनीहरू लड्दैनन्। याद राख्नु, किनकि उनीहरू मरेर गइसके। अतः यो 5000 वर्षको इतिहासलाई केलाउनुहोस्, कसरी संसारलाई हल्लाउने सिंगल मानवहरू जन्मे। आधुनिक मान्छे, त्यसबाट केही मान्छे जो एक्लैले संसार हल्लाउन सके। हेनरी गिब्सनले कतै भनेका थिए, हेनरी गिब्सनले बडा मार्मिक भाषामा, संसारमा सबभन्दा बलियो मान्छे त्यो हो जो एक्लै उभिन सक्छ। याद राख्नु, संसारमा सबभन्दा बलियो मान्छे त्यो हो जो एक्लै उभिन सक्छ। सही आफ्नो आफ्नो हुन्छ। संसारको सबभन्दा शक्तिशाली मान्छे त्यो हो को? अमेरिकाको होइन। संसारको सबभन्दा बलवान मान्छे त्यो हो भारतको होइन। संसारको सबभन्दा बलियो मान्छे जापानको होइन। संसारको सबभन्दा बलियो मान्छे चाइनाको होइन। संसारको सबभन्दा बलियो मान्छे त्यो हो जो एक्लै उभिन सक्छ। अर्थात् तपाईँ जुन दिन एक्लो उभिनुहुन्छ त्यो दिनमा तपाईँ संसारको सबभन्दा बलियो मान्छे ठहरिनेछ। याद राख्नु, एकपल्ट जो एक्लै उभिन सक्छ त्यो संसारको सबभन्दा बलियो मान्छे, जो मुर्दाको लट्ठी टेकेर उभिँदैन, जो मुर्दामाथि टेकेर आफ्नो जिन्दगीलाई अगाडि लान खोज्दैन, जो मुर्दाको आश र सहारामा बाँच्दैन, जो आफ्नो खुट्टामा उभिन्छ, जो एक्लै उभिन्छ। कुनै विचार, कुनै तर्क, कुनै बुद्धि, कुनै सिद्धान्त, कुनै वर्ग, कुनै जाति, कुनै वर्ण, कसैको बहस नगरिकन पनि एक्लै उभिन सक्ने मान्छे संसारको सबभन्दा शक्तिशाली मान्छे। किनकि म शक्तिशाली छु र एक्लै उभिन्छु। हेर्नुहोस्, माउन्ट एभरेस्ट एक्लै उभिएछ, रतौ माउन्ट एभरेस्ट हो। माउन्ट एभरेस्ट पनि माउन्ट एभरेस्टको भिडमा आएर उभिएको भए माउन्ट एभरेस्ट नै हुँदैछ। एभरेस्ट हो। माउन्ट एभरेस्ट आज
विश्वको नजरमा किन परिरहेछ? किनकि ऊ एक्लो उभिरहेछ। नेपाली बन्धु, त्यो एक्लै उभिने माउन्ट एभरेस्ट पनि यही भूमिमा छ। तपाईँ जुन भूमिमा जन्मनु, बधाई छ तपाईँलाई। त्यो भूमिमा तपाईँ जन्मनु भयो जहाँ माउन्ट एभरेस्ट पनि जन्मेको थियो। तपाईँको ऊ एक्लै उभिरहेको छ। अनि तपाईँ हामी भिडमा हराइरहेका छौँ, समाजमा हराइरहेका छौँ। बस हाम्रो पीडा त्यति मात्रै। परमात्माले त हामीलाई पनि सिङ्गलै बनाएको। हेर्नुहोस् त, एक आपसमा हेर्नुहोस् त, कसैको अनुहार मिल्छ? मिल्छ कसैको अनुहार? अनुहार मिल्दैन। सुनुवार र सुनुवारको पनि मिल्दैन, दनुवार र दनुवारको पनि मिल्दैन। अतः अनुहार सबैको सिङ्गल हो। यसको अर्थ हो तिमी सिङ्गल पिस छौ परमात्माको। तिमी एक्लो सन्तान हो सृष्टिको, किनकि तिमी जस्तो अर्को बनाएको छैन मैले। यो युनिक हो, तिमीलाई मात्र बनाए। तर तिमी बेवकूफ मेरोमा आफ्नो अनुहार लुकाएर बाँचिरहेका छौ। तिम्रो व्यथा यही हो कि तिमीले आफ्नो यो युनिकनेसलाई बुझ्न सकेनौ, सिङ्गुल्यारिटीलाई बुझ्न सकेनौ, र त्यही तिम्रो पतनको कारण। नत्र भने मैले त तिमीलाई अरू जस्तो बनाएकै छु। किनकि अरू दुईवटा माउन्ट एभरेस्ट भएको भए भ्यालु कम हुन्थ्यो, एउटा भएर त्यसको त्यस्तै तिम्रो भ्यालु पनि हाम्रो भ्यालु पनि एउटा हुनु छ। त्यही भनेको हो हेनरी क्याप्सनले संसारमा सबभन्दा बलियो मान्छे त्यो जो एक्लै उभिन सक्छ। याद राख्नुहोस् यसलाई, किनकि तपाईँ एक्लै हुनुहुन्छ। तपाईँ एक्लै हुनुहुन्छ। फेरि याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्छ। अतः एक्लै उभिने आँट नगर्नु हाम्रो कमजोरीको कारण, हाम्रो पतनको कारण। उभिनुहोस् एक्लै हिमाल उभिए जस्तै, उभिनुहोस् एक्लै ताजमहल उभिए जस्तै, उभिने एक्लै ग्रेट वाल उभिए जस्तै, उभिनुहोस् एक्लै धराहरा उभिए जस्तै। र त त्यसको भ्यालु धराहराको बिचमा एउटा धराहरा भएर के रहरा हुन्छ र? केही पनि हुँदैन, केही पनि नापिँदैन। मान्छेको इतिहासमा विभिन्न समूहले विभिन्न थरीका सभ्यताहरू विकास गरे। जब उनीहरू होमो स्यापियन्स भइसके, विभिन्न ठाउँमा आफ्नो नगर सभ्यता बसाउन सके, त्यसपछि उनीहरूले एकपछि अर्को नगरहरू विकास गरे, कलाहरू विकास गरे, विज्ञानको विकास गरे। र त्यही क्रमको कथा भन्दैछु म। त्यो जमानामा मान्छे एउटा राष्ट्रले, एउटा राज्यले अर्को राज्यलाई जित्नै पर्थ्यो। त्यो अनिवार्य नियम थियो। इतिहास साक्षी छ कि एउटा राज्य यदि जोगिएर बस्नु छ भने उसले अर्को राज्यलाई हमला गर्नै पर्छ, नत्र ढिलो भयो भने उसैले हमला गरेर समाप्त पार्दैछ। काठमाडौँको अभिगत यही भएको थियो। पृथ्वीनारायण शाहले हमला गर्यो, अगाडि नै पृथ्वीनारायण शाहलाई हमला गरेको भए मल्लकालमा मल्लले झन्डै 1000 वर्ष राज्य गरेको ठाउँ हो। तर त्यसलाई हराइदिए पृथ्वीनारायण शाहले, किनभने हमला पृथ्वीनारायण शाहले पहिलो गरेको। इतिहासले यही सिकाउँछ, यदि बलियो हुनु छ भने हमला पहिल्यै गर्नु है। अरूले हमला गरिहाले भने हालत तिमीहरूको के हुन्छ अहिलेको राजनीतिक व्यवस्थाले पनि थाहा दिएको छ। हमला पहिल्यै गर्नेहरू जेल पनि अगाडि बढेको छ। याद राख्नुहोस्, यो कुरा मान्छेले त्यही बेलादेखि सिक्दै आयो। म राजनीतिक कुरा गर्दैछु, राज्यको कुरा। र त्यही क्रममा समस्या के हुन्थ्यो भने एउटा राज्यले अर्को राज्यलाई जित्थ्यो या उसको अगाडि हार्थ्यो, तर जनताले हुनुसम्म दुःख पाउँथ्यो। त्यहाँ बलात्कार हुन्थे, त्यहाँ लुट हुन्थे, त्यहाँ सामान्य जनताहरू मारिन्थ्यो। अतः एउटा देशलाई बचाउनु, एउटा राज्यलाई बचाउनु भनेको उनीहरूको कर्तव्य हुन्थ्यो। त्यो जमानाको कुरा। अब प्रसङ्ग म जोड्दैछु, मान्छे महामानव कसरी जन्मिँदैछ त्यो बेला। किनभने त्यो बेला विभिन्न ठाउँबाट विभिन्न किसिमका वर्गहरू विकास भए।
मैले अस्तिको प्रवचनमा पनि भने कि अफ्रिकाबाट एजिया हुँदै एसियाबाट युरोप पुगेका मान्छेहरू मौसमको कारणले कालान्तरमा गोरा जाति भए। मौसम बदल्यो, वर्ग फेरि। विभिन्न ठाउँमा गएका मान्छेहरू जियोग्राफीको कारणले पनि फरक भए, भूगोलको कारणले फरक भए, वर्ग नयाँ नयाँ बन्दै गयो। हामीले यसरी वर्ग विकास भएको देख्यौँ। त्यस्ता धेरै वर्गमध्ये इतिहासमा सबभन्दा बढी दुःख पाएको एउटा वर्गको जिक्र गर्दैछु, म चर्चा गर्दैछु। इतिहासमा सबभन्दा बढी पीडित भएको एउटा मानव समुदाय छ। तिनीहरूलाई हिब्रूज भनिन्छ, ज्यूज भनिन्छ या यहुदी भनिन्छ। याद राख्नुहोस्, मानव इतिहासमा सबभन्दा बढी दुःख पाएका एउटा समूहको कुरा गर्दैछु म। हिब्रूज या ज्यूज या यहुदीहरू यो एउटै वर्गको नाम हो। उनीहरू इतिहासमा सबभन्दा दुःख पाएकाहरू, किनभने बेबिलोनमा अहिले जुन इराकमा पर्छ, बेबिलोन संसारको सबभन्दा पुरानो सभ्यता मध्ये एउटा। त्यहाँ स्वर्ग जाने बहानामा, स्वर्ग जाने बाटो भन्दै टावर अफ बेबेल बनाएका थिए। याद राख्नुहोस्, टावर अफ बेबेल। हामीले यता रामायणमा पनि सुनेका थियौँ, रावणले स्वर्ग जाने बाटो बनाउँदै थियो रे, अनि बनाउँदा बनाउँदै थकाइ लाएर ल भोलि बनाउँछु भनेर बसेको, भोलि त ऊ मारियो अरे। त्यसकारण स्वर्ग जाने बाटो अहिलेसम्म स्थगित छ अरे। कहानी यता पनि सुन्नमा छ। त्यस्तै टावर अफ बेबेल जो यस्तो ठुलो संरचना थियो पहाडको, पहाडमाथि पहाड, पहाडमाथि पहाडको संरचना बनाउँदै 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 स्वर्ग जाने अरे। यो सिम्बल हो, प्रतीक हो। त्यसमा लाखौं यहुदीहरूलाई दासको रूपमा प्रयोग गरियो। लाखौं लाख यहुदीहरूलाई। कति यहुदीहरू त्यो बेबेल बनाउँदै मरे, कति अपाङ्ग भए। उनीहरूले जति पीडा कसैले पाएनन्, त्यसकारण उनीहरूलाई त्यहाँबाट बेबिलोनबाट बाहिर निकाल्नु नै थियो, नत्र भने उनीहरू सिद्धिँदै थियो। त्यही बेला अब्राहम भन्ने एकजना सेफर्ड आए। सेफर्ड भनेको चरुवा, गोठालो। उनले भने आओ म तिमीहरूलाई यो दासताबाट मुक्ति दिन्छु, यो देशमा तिमीहरूको कल्याण छैन, त्यसकारण यो देश तिमीहरूको कल्याण नहुने ठाउँ बनेकोले आओ म तिमीहरूलाई स्वर्ण भूमिमा लैजाँदैछु, जहाँ तिमीहरू सबैको कल्याण हुनेछ। अब्राहमको कुरा सुनेर हजारौं लाखौं मान्छे बेबिलोनबाट निस्के र उनीहरू कन्नान पुगे। कन्नान अहिले प्यालेस्टाइनमा पर्छ। त्यो बेला त्यो क्षेत्रलाई कन्नान भनिन्थ्यो, अहिले प्यालेस्टाइन राज्य बनेको छ। कन्नानसम्म आउने क्रममा कति इजिप्टमा पसे, कति कन्नानमा आए। तर इजिप्टमा पुगेका यहुदीहरूलाई त्यहाँका शासकहरूले फेरि दास बनाइदिए। क्यान यु इमेजिन? एउटा देशबाट पैदल यात्रा त्यत्रो भिड मुक्त भएर निस्कँदै थियो, बडा बहादुरीका साथ निस्कँदै थियो। तर इजिप्टमा आजभन्दा झन्डै 32-33 वर्ष अगाडि उनीहरूलाई पुनः दास बनाइयो र उनीहरूमाथि यहाँसम्म अन्याय अत्याचार भयो इजिप्टमा कि कोही पनि केटाहरू जन्मियो भने जन्मिना साथ मारिने आदेश जारी गर्यो त्यहाँका शासकहरूबाट। किन भन्नाले उनीहरूको संख्या नबढुन्, संख्या धेरै बढ्यो भने इजिप्टलाई गाह्रो पर्छ भन्ने मानसिकता बनाए। त्यसपछि कोही पनि केटा जन्मियो कि छाप समातेर मारिहाल्ने, हुकुमै त्यही थियो, शासनै त्यही थियो, राज आज्ञा त्यही थियो। त्यसकारण त्यहाँ जो कोही केटा बच्चा जन्मे कि मर्नु पर्थ्यो,
र एउटा बालक त्यही बेला जन्मिरहेको थियो 3200-3300 वर्ष अगाडिको कुरा। त्यो बच्चालाई 2-3 महिना लुकाए एउटा यहुदीले, अनि त्यसपछि त्यो बच्चालाई एउटा टोकरीमा राखेर नदीमा फालिदिए। अब मर्नुभन्दा मारिनुभन्दा या एउटा हाँस टोकरीमा राखेर नदीमा फालिदिएपछि कहीँ न कहीँ गएर त बस्दो हो यो बच्चो। त्यो बच्चालाई नदीमा नुहाइरहेकी राजकुमारीले देखे सौभाग्यवश। अब देख्न साथ त यो यहुदीको बच्चा हो कि अथवा कसैको बच्चा हो त्यो चिन्दैनन्, सानो छ। दरबारको त्यो राजकुमारीले त्यसलाई राजाको बहिनीले ल्याए, हुर्काए, बढे। त्यो त यहुदी पो रहेछ। Can you imagine? जसलाई आदेश थियो कि जन्मेकै मार्नु, तर तरिका अर्को निस्क्यो। त्यो बच्चा मारिएन, उल्टो राजदरबारमा हुर्क्यो। अनि ठुलो भएपछि के थाहा भयो त भन्नाले, ओहो मेरो यो नाडीमा बगिरहेको रगत त यहुदीको हो, यहाँका शासकहरू त होइन। म त यहुदी हुँ, यहुदी समुदायबाट आएको। त्यसकारण मैले यहुदीहरूको यो दुःख दर्द पीडाबाट उनीहरूलाई मुक्त दिनुपर्छ। यो फिलिङ आउन साथ यो एउटा सामान्य केटा, यसमा अनन्त शक्ति जाग्यो। याद राख्नुहोस्, त्यो बेलासम्म यो केटा भगभगे थियो। उनलाई भाषण दिनु त के, बोल्न पनि आउँदैन थियो, भगभगे थियो। त्यस्तो एउटा सामान्य मान्छे जसलाई 4 जनाको अगाडि कि 1 जनाको अगाडि पनि बोल्न गाह्रो थियो, किनभने ऊ भगभगे थिए। तर उनले जोखिम के लिए कि मैले यहुदीहरूको दुःख र पीडाबाट मुक्ति दिनुपर्छ, नत्र भने म मान्छे जिउँदो हुनु र मरेको पत्ता हुँदैन। मान्छे त्यो हो जसले अरूको लागि पनि केही गर्न सक्छ। त्यसकारण मैले यो यहुदी जातिहरूको लागि पनि केही गर्नुपर्छ, किनकि म पनि त्यही परिवारबाट आएको। उनीहरू पीडित भएर बाँच्नु, म मौज मस्तीमा बाँच्नु धिक्कार छ मलाई। होइन, म यिनीहरूलाई मुक्ति दिन्छु। यो विश्वास उनमा जाग्न साथ अब शक्ति बढ्यो उसमा। याद राख्नुहोस्, एउटा दायित्व बोधले एउटा उद्देश्य महान बन्यो भने एउटा सामान्य मान्छे पनि महान बन्दो रहेछ। त्यसपछि यहुदीहरूलाई दुःख दिने मान्छेलाई ताकी मार्ने ताकमा रहे र जसले दासहरूलाई मार्दै थिए त्यसलाई उनले गएर मारिदिए। मारेपछि त भाग्नु पर्यो, किनकि ऊ राजा थिएन। त्यहाँबाट भाग गएर अर्कै ठाउँमा गएर लुकेर बस्या। अनि त्यही बेला उनले अद्भुत साधना गरेको छ। याद राख्नुहोस्, उनले जङ्गलमा के देखेछ? जङ्गलमा आगो लागेको देखेछ। यो अद्भुत कहानी। अगाडि जान्छ, आगोको राप फिचिँदै आउँदैन। त्यसले माथि जङ्गलमा आगो लागिरहेको छ, अगाडि जान्छ रापै आउँदैन, फेरि अगाडि जान्छ रापै आउँदैन। यसरी छोएर हेर्छ, पोल्दै भित्र बस्छ, केही पनि हुँदैन। यो चिसो आगो थियो। Can you imagine? Can fire be cold? चिसो आगो। बस त्यही बेला उसमा अनन्त साहस स्फोट भयो। मलाई त आगोले पनि नछुने रहेछ गाठे। चान्चुन मान्छे हुँ र भने म हिजो अस्ति त खुद्रा पैसा खानेको आफूलाई कहिले आगोले पनि बोल्नु छोडे। त्यसपछि उसमा जुन आत्मविश्वास जाग्यो, ऊ एक किसिमबाट अवचेतन मनमा पुग्यो, सबकन्सियस माइन्डको डेप्थमा पुग्यो। र त्यही बेला भित्रैबाट आवाज आयो उसलाई, ए बाबु, यो यहुदीहरूको रक्षा गर्ने तिमी नै हौ, उठ। तिमी आफ्नै लागि बाँच्यौ भने तिमीलाई कसैले टेर पुछ लाउँदैन। तिमी अरूको लागि बाँच्ने दिन सुरु गर, तिमी महान बन्छौ। त्यही बेला उनले निदो गरे, अब म बाँकी जिन्दगी यी मेरा पीडित मान्छेहरू, जो मान्छे भएर पनि खसी बोका जस्तै काटिनु पर्थ्यो, जो मान्छे भएर पनि आलु गोलबेडा प्याजको भाउमा बिकिरहनु पर्थ्यो, तिनीहरूको प्रतिनिधित्व गर्छु। र त्यसपछि उनकै नेतृत्वमा इजिप्टबाट
सारा दासहरूलाई लिएर त्यसलाई लिड गरेर उनी बाहिर निस्के। फेरि इजिप्टबाट निस्केर उनीहरू फेरि कन्नान पुगे। त्यही व्यक्तिको नाम हो मोजेस। याद राख्नुहोस् नाम, जसलाई हिब्रू या यहुदीहरूको भगवान बुद्ध जस्तै, बौद्धहरूको बुद्ध जस्तै, हिन्दूहरूको कृष्ण जस्तै एउटा उच्चतम स्थान प्राप्त छ। त्यो मान्छे सुरुमा भगभके थियो। त्यो भगभके जब उनमा बोध भयो कि मैले अरूको लागि बाँच्नुपर्छ, किनभने आफ्नै लागि मात्रै बाँच्ने त कुकुर र बिराला हुन्। उनीहरूले खानेकुरा कहिल्यै बाँडचुँड गरेर खाँदैनन्। उनीहरूले आफ्नो लागि मात्रै हेर्छन् र त उनीहरू कुकुर हुन्। त्यसकारण जो व्यक्तिगत जिन्दगी मात्रै बाँचेर हिँड्छ उनीहरूको बेवकुफ। म त्यस्तो जिन्दगी बाँच्दिनँ, म संसारको लागि केही गरेर देखाइदिन्छु भन्ने बोध जाग्यो। एउटा भगभके केटा लिडर बन्यो। मोजेस इतिहासमा कहिल्यै नमर्ने नाम बन्यो। उनले बाहिर निकाले यहुदीहरूलाई त्यहाँबाट। अनि त्यसपछि केही सय वर्षसम्म उनीहरूले कन्नानमा आफ्नो सङ्गठन बनाए र त्यसबाट उनीहरूले राजा रोजे। डेभिडको नेतृत्वमा राज्य चलाए। डेभिड उनीहरूको पहिलो राजा थियो। तर दुर्भाग्यवश त्यहाँ पनि फेरि बाहिरका हमलावारहरूले उनीहरूलाई लखेटे र फेरि उनीहरू तितर बितर भए, दास भए। क्यान यु इमेजिन? त्यो सयौं वर्षसम्म उनीहरू कहिले मुक्त हुने कहिले दास हुने क्रम चल्दै रहे। र त्यसपछि उनीहरूले फेरि जुदाहमा गएर अन्तिम प्रयास गरे। जुदाहमा फेरि राज्य सिर्जना गरे, आफ्नो राज्य बनाए। तर त्यसलाई फेरि रोमनहरूले हमला गरेर त्यसलाई पनि समाप्त पारिदिए। त्यसपछि फेरि दास बनाइए, फेरि उनीहरू मारिए, फेरि उनीहरू भाग्नु पर्यो। यस्तो कहानी उनीहरूको मानव इतिहासमा यति दास बनाइएका, यति पीडित भएका समूह हामी भेटाउँदैनौँ। यद्यपि उनीहरू स्वतन्त्र मान्छे हुन् सुरुदेखि नै, तर उनीहरूलाई विभिन्न वर्गले दास बनाउँदै बनाउँदै अन्तिम हाम्रै समयसम्म आउँदै पनि उनीहरूमाथि जुन अन्याय भयो, अत्याचार भयो, त्यो मानव इतिहासमा कसैमाथि पनि भएन। किन भन्नाले त्यही यहुदी हुन् जसलाई हिटलरले जिउँदै ग्यास च्याम्बरमा जलाएका थिए। क्यान यु इमेजिन? त्यो पनि 20औं शताब्दीमा। क्यान यु इमेजिन? 20औं शताब्दीमा 5000 वर्षदेखि दुःख पाउँदा पाउँदा शासकहरूबाट मारिँदा दास बनाइदा 20औं शताब्दीमा पुग्दा पनि हिटलर भन्ने एकजना शैतान निस्के अरे र उनले 60 लाख यहुदीलाई जिउँदै जलाइदिए। यति दुःख, यति सङ्घर्ष, यति पीडा मानव इतिहासमा कसैले पनि झेल्न परेन। कोही पनि जाति वर्ग त्यस्तो देखिएन। किन भन्नाले मानव इतिहासमा एक वर्गले अर्को वर्गलाई डोमिनेट गर्छ, त्यो स्वाभाविक क्रिया हो। तर यहुदी यस्तो वर्ग रह्यो जसलाई प्रागैतिहासिक कालदेखि लिएर अहिलेसम्म अर्थात् हिटलरको पालासम्म 20औं शताब्दीसम्म सबभन्दा बढी अन्याय, सबभन्दा बढी डोमिनेसन, सबभन्दा बढी जुल्म उनीहरूमाथि नै भयो। त्यसैले हामीले यो यहुदीहरूको कहानी, यो यहुदीहरूको इतिहासलाई अनिवार्य रूपमा बुझ्नुपर्ने इतिहासको रूपमा लिनुपर्छ। किन? त्यसको कारण अब म खोल्दैछु। यो उनीहरूको दुःख दर्दको कहानी मैले भने तपाईलाई। संसारमा सबभन्दा दुःख पाएका यिनीहरू, संसारमा सबभन्दा बढी पिल्सिएका यिनीहरू, पीडित भएका यिनीहरू अहिले 21औं शताब्दीसम्म, 20औंदेखि 21औं शताब्दीसम्म आउँदा नआउँदै एउटा क्यालकुलेसन भएको छ, मूल्याङ्कन भएको छ। मान्छेको मस्तिष्कको विकासको मूल्याङ्कन, मान्छेको शक्तिको विकासको मूल्याङ्कन,
मान्छेको उत्थानको मूल्याङ्कन त्यसरी मूल्याङ्कन गर्दा एउटा अनौठो रिकर्ड हाम्रो अगाडि छ, अनौठो रिपोर्ट हाम्रो अगाडि छ। याद राख्नुहोस्, यो रिपोर्ट विज्ञानको क्षेत्रमा सबभन्दा महान वैज्ञानिक मानव जातिले देखेको सबभन्दा उच्चतम वैज्ञानिक भनेर हामीले कसको नाम लिन्छौँ भन्नुहोस् त? उनी यहुदी नै हुन्। क्यान यु इमेजिन? उनी यहुदी नै हुन् जो मानव सभ्यतामा सबभन्दा बढी पिल्सिए, दुखी भए, मारिए, 20औं शताब्दीसम्म त्यो पीडा झेले, अहिले पनि युद्ध लड्दैछन् उनीहरू। र त्यही वर्गबाट इतिहासको सबभन्दा महान टाउको निस्क्यो विज्ञानमा, अल्बर्ट आइन्स्टाइन। ती हुने अल्बर्ट आइन्स्टाइन हुन्। उनको रगतमा त्यही पुर्खाहरूको जिन्स बगिरहेको छ, जसले सबभन्दा बढी दुःख पाए, सबभन्दा बढी पीडा छ, सबभन्दा बढी यातना खप्यो। यो विज्ञानको कुरा। विज्ञान छोडेर राजनीतिमा आउँ। संसारमा सबभन्दा बढी एउटा राजनीतिक दर्शनले सारा संसारलाई प्रभाव पारेको कुनै दर्शन छ भने त्यो मार्क्सवाद हो। एउटा व्यक्तिले बनाएको सिद्धान्त, एउटा व्यक्तिको ब्रेन चाइल्डको रूपमा निस्केको सिद्धान्त झन्डै झन्डै आधा विश्वलाई हल्लाइसकेको थियो। 100 वर्षभित्र झन्डै झन्डै आधा विश्व हल्लिसकेको थियो। त्यस्तो महान राजनीतिक चेतना, त्यस्तो महान राजनीतिक चिन्तन जुन खोपडीबाट निस्क्यो त्यो कार्ल मार्क्स, उनी पनि यहुदी हुन्, त्यो पनि याद राख्नुहोस्। इतिहासमा सबभन्दा बढी पीडित मान्छेको समूहबाट इतिहासमा सबभन्दा शक्तिशाली मस्तिष्क निस्केको योभन्दा ठुलो अरू उदाहरण के चाहियो र? याद राख्नुहोस् त। इतिहासमा सबभन्दा बढी दुःख भोगेकाहरू, इतिहासमा नै सबभन्दा बढी मारिएकाहरू वर्तमानमा सबभन्दा शक्तिशाली मान्छेको रूपमा अगाडि छ। चाहे त्यो अल्बर्ट आइन्स्टाइन हुन् विज्ञानको क्षेत्रमा, या राजनीतिको क्षेत्रमा कार्ल मार्क्स हुन्। राजनीति र विज्ञान बाहेक यो संसारलाई हाँक्ने अर्को क्षेत्र छ मनोविज्ञान। किनकि हरेक मान्छे मनबाटै सञ्चालित हुन्छ। त्यसकारण मनलाई नबुझ्नु मान्छेको पतनको कारण र मनलाई बुझ्नु मान्छेको मुक्तिको कारण भनेर बारम्बार धर्मशास्त्रदेखि लिएर मनोवेत्ताहरू भन्दैछन्। त्यो मनोविज्ञानको क्षेत्रमा अहिलेसम्मको सबभन्दा ठुलो नाम हो भन्नुहोस् त, सिगमन्ड फ्राइड। वन्डरफुल। र यो पनि याद राख्नुहोस्, सिगमन्ड फ्राइड पनि यहुदी नै हुन्। फेरि याद राख्नुहोस्। क्यान यु इमेजिन? सिगमन्ड फ्राइड स्वयं यहुदी हुन्। यो मनोविज्ञानको कुरा भयो। परामनोविज्ञानको कुरा गरौँ। परामनोविज्ञान तुलनात्मक रूपमा नयाँ विज्ञान हो, जसमा मनको शक्तिबाट जे पनि हुन सक्छ भन्ने कुरा अध्ययन गरिन्छ। प्यारानर्मल घटनाहरूलाई, पराभौतिक घटनाहरूलाई अध्ययन गरिन्छ। त्यस्ता परामनोविज्ञानको क्षेत्रमा संसारमा सबभन्दा बढी ख्याति पाएका मान्छेको नाम हो युरी गेलर। उनी पनि यहुदी हुन्। अब धर्ममा आउँ। यो संसारमा सबभन्दा बढी संख्या भएको, सबभन्दा बढी फलोवर भएको धर्म तपाईहरुलाई थाहा होला, कुन होला रे? इसाई। दोस्रोमा मुसलमान र तेस्रोमा बौद्ध पर्छ तथ्याङ्क अनुसार। त्यो इसाई धर्मको संस्थापक जीसस क्राइस्ट पनि यहुदी परिवारबाट नै जन्मेका हुन्। याद राख्नुहोस्। अतः मानव इतिहासमा सबभन्दा बढी दुखी मान्छे, सबभन्दा बढी पीडित मान्छे, सबभन्दा बढी समस्याग्रस्त मान्छे, जहिले पनि संसारलाई हाँक्ने सबभन्दा ठुला मस्तिष्क भएर जन्मिए महामानवका कोटी उनीहरूले नै पाए। त्यसकारण सुख र सुविधा भोग्ने, खाली आनन्द मात्रै खोज्ने, दुःखबाट मात्रै भाग्ने, समस्याबाट मात्रै भाग्ने, खाली
भोग विलासमा मात्रै रमाउने मान्छेहरू यो संसारमा अस्ट्रालोपिथिकसको दर्जामा फर्कन्छन्। याद राख्नुहोस्, एकातिर अस्ट्रालोपिथिकस जो 2 खुट्टामा मात्र टेक्छ र अर्कोतिर महामानवहरू र बिचमा छ होमो स्यापियन्सहरू। हामी जम्मै होमो स्यापियन्सहरू, आधुनिक मानवहरू हामीलाई भनिन्छ। We all are homo sapiens। हामी जम्मै होमो स्यापियन्स हौँ। यदि यहाँबाट एक कदम अगाडि बढ्दै हो भने हामी महामानव बन्छौँ, यहुदीहरू जस्तै। एक कदम पछाडि हट्ने हो भने अस्ट्रालोपिथिकस बन्छौँ, 2 खुट्टामा टेक्छौँ तर वन मान्छे बन्छौँ। त्यसैले सुख र सुविधाले, भोगले मान्छे कहिल्यै पनि उठ्दैनन्। गौर गर्नुहोस्, म इतिहासको पृष्ठभूमिमा बाँदरबाट मान्छे कसरी आयो र मान्छेबाट महामानवहरू कसरी आए त्यसको व्याख्या गर्दैछु। ती महामानव हुनेहरू, ती शक्तिशाली मान्छे हुनेहरूले जहिले पनि दुःख र पीडालाई साधनको रूपमा, माध्यमको रूपमा लिए र त्यसैमाथि टेकेर उनीहरूले जिन्दगीलाई बदले। त्यसकारण इतिहासमा सबभन्दा बढी सताइएका, इतिहासमा सबभन्दा बढी पीडित भएका ती मान्छेहरू मानव इतिहासका हिरो बने, मानव इतिहासका महानतम पात्र बने। याद राख्नुहोस् यसलाई। यही हो महामानव हुने बाटो। प्रसङ्ग अलिकति बदलौँ। इतिहासमा यस्ता धेरै जातिहरू विभिन्न ठाउँबाट उत्पत्ति भए भन्ने कुरा मैले यहाँहरूलाई भन्दै थिएँ। बेबिलोनको सेरोफेरोमा धेरै सभ्यताहरूको विकास भएको थियो। त्यसमध्ये एउटा सभ्यताको, अर्को सभ्यताको नाउँ भन्दैछु म, हाइटिटस। हाइटिटस सभ्यता आजभन्दा 3500 वर्ष अगाडि मध्य पूर्व एसियामा सुरु भइसकेको थियो। हाइटिटसका सेनाहरू या त्यो वर्गहरू त्यो सेरोफेरोका सबै देशलाई जितेर बसेका थिए। झन्डै 300-400 वर्षसम्म उनीहरूको एक छत्र शासन चल्यो। याद राख्नुहोस् यसलाई। 300-400 वर्षसम्म, यो 3500 वर्ष अगाडिको कुरा भन्दैछु म। उनीहरूले कुनै पनि राज्यलाई उठ्न दिएन, जिते सबैलाई। त्यसको एउटा कारण थियो, सेना धेरै भएर होइन, याद राख्नुहोस् यस कुरालाई, देश ठुलो भएर पनि होइन। एउटा कारण थियो, हाइटिटस संसारका पहिला ती मान्छे हुन् जसले युद्धमा रथको प्रयोग गरे। त्योभन्दा पहिला युद्धमा घोडा प्रयोग हुन्थ्यो, तर दुईवटा घोडालाई दायाँ बायाँ राखेर रथ पछाडि तानेर युद्धको मैदानमा कुदाउने तरिकाको आविष्कारक हाइटिटस हुन्। र यही रथहरू धेरै गुड्न थालेपछि अब रथमा नआएका या एउटा घोडामा चढेर आएका सेनाहरू जहिले पनि मारिन्थे। किन भन्नाले रथ दुईवटा घोडाले तान्दाखेरि त्यसको स्पिड अनन्त बढ्थ्यो, धेरै बढ्थ्यो। त्यसकारण त्यो एउटा घोडाको स्पिडलाई उनीहरूले ढालेर अगाडि बढ्थे। त्यसको लागि उनीहरूले पाङ्ग्राको आविष्कार गर्नु पर्यो पहिला। त्योभन्दा पहिला पाङ्ग्रा साङ्ग्रा थिएन, याद राख्नु। त्यसैले यो पाङ्ग्रा आविष्कार गरेपछि रथ आविष्कार भयो। रथ आविष्कार गरेपछि उनीहरू इतिहासमा सबभन्दा शक्तिशाली, त्यो क्षेत्रको सबभन्दा शक्तिशाली शासक भएर जन्मे। झन्डै 300-400 वर्षसम्म उनीहरूले कसैलाई टाउको उठाउनै दिएनन्, बरु काट्दै हिँडे सबैको टाउको। त्यो शक्ति कहाँबाट आयो? सृजनशीलता, क्रिएटिभिटी। फेरि एकचोटि अर्को शब्द नोट गर्नुहोस्, मैले अघि यहुदीहरूको इतिहाससँग जोड्दैछु यो कुरा। किनभने मान्छेले धेरै दुःख पाएपछि उनले सृजनशील हुन बाध्य हुन्छ।
सुख पायो भने सृजनशील हुँदैन मान्छे। सुख पायो भने टाइम कसरी पास गर्ने भनेर चुरोट खान जान्छ मोराहरू, तास खेल्न जान्छ। दे किल्स टाइम एन्ड टाइम किल्स देम। दे किल टाइम, टाइम किल्स देम। म्युचुअल अन्डरस्ट्यान्डिङ। जब मान्छेलाई सुख सुविधा हुन्छ ऊ टाइम पास गर्न हिँड्छ, याद राख्नु। जब मान्छेलाई दुःख हुन्छ त्यहाँबाट निस्कने उपाय हुन्छ। दिस इज क्रिएटिभिटी। त्यसैले मान्छेलाई उठाउनु छ भने भगवानसँग प्रार्थना गर्नु, प्रभु कृपा गरेर मलाई अझै दुःख दे, किनकि सुखले सुताउँछ मान्छेलाई, दुःखले जगाउँछ। यो दर्शन होइन, यो इतिहास हो। यहुदीहरू मैले साक्षी राखेँ हजुरहरूलाई। यो कथा र कहानी कपोल कल्पित पनि होइन, यो मान्छेको इतिहासको कडीलाई हजुरहरू सामु प्रस्तुत गर्दैछु मैले। त्यसैले जब मान्छेहरूले दुःख भोग्छन्, पीडा भोग्छन्, समस्या झेल्छन्, तब मात्रै ऊ सृजनशील हुन बाध्य पर्छ। होइन खान पिउन सबै कुरा आमा बाउले जुटाइदिने हो भने छोराछोरीले भोजनको सट्टा स्म्याक खोज्छ। किन भन्नाले भोजन त सिधै पाइन्छ, इतना स्म्याक पो किन्नुपर्छ। बाउले दिँदैन, आमाले दिँदैन। याद राख्नुहोस्, मान्छेलाई जब च्यालेन्ज दिँदैन त्यो बेला समय हुन्छ उसँग पनि, अनि त्यो समयबाट ऊ भाग्नको लागि टाइम किलिङ गर्छ। यार योभन्दा पागलपन अरू केही होला? लाइफ इज ए फुल अफ टाइम। इफ देयर इज नो टाइम लाइफ इज गन। यदि समय छैन भने जिन्दगी हुन्छ हुँदैन। हामी समय भयो कि किल गर्न हतार, अनि हामी पागल हुँदैनौँ, अनि हामी कमजोर हुँदैनौँ, अनि हामी बेवकूफ हुँदैनौँ। त्यसकारण याद राख्नुहोस् त्यो जर्ज बर्नार्ड शको महान बानी, यदि तिमीसँग फुर्सद छ भने केही गर्ने, तिमीसँग ज्ञान पनि छैन, के गरौँ भइरहेछ, तर टाइम छ भने एउटा काम गर्नु, के झिङ्गा मारेर बस्नु। बर्नार्ड शॉ कि त्यही हो। हामी सानोमा झिङ्गै मारेर बस्थ्यौँ, तरिका गजबको थियो। फुर्सद हुन्थ्यो, टन्न घरमा खाएर आयो, स्कुलबाट भागेर आयो, फुर्सदै फुर्सद। अनि गर्थ्यौँ के त भन्नाले यसरी फिट पाइप तान्थ्यौँ माथि, थुक लाउँथ्यौँ, यहाँ धागो लिन्थ्यौँ, थुकमा झिङ्गा बस्छ, धागोले सुइँ तानेर मार्थ्यौँ। त्यो बेला मलाई बर्नार्ड शॉ थाहा थियो। तर बर्नार्ड शॉको कुरा त म अभ्यास गर्दै थिएँ त्यहाँ। I was practicing Bernard Shaw. Oh, I was Bernard sizing myself. म बर्नार्ड शॉको अभ्यास गर्दै थिएँ, कसरी झिङ्गा मारे। म टाइमलाई कहिले पनि मैले किल गरिनँ, जहाँसम्म याद छ। टाइम अलिकति भयो कि चोरी गर्न गइहाल्थेँ। त्यहाँबाट समय पछि कि होटलमा गएर खाइहाल्थेँ। फेरि समय बच्छ, अनि के गरेर तास खेलिहाल्थेँ। मलाई समय यति कम पर्थ्यो कि रातको 1 बजेसम्म तास खेल्ने। प्र्याक्टिस त बर्नार्ड शॉको त साह्रै गरेको रहेछ। यसले मलाई एउटा साहस के दियो त भन्ने, चुपचाप बस्नु भन्दा केही गर्नुबाट साहस बढ्दो रहेछ। चुपचाप बस्यो भने फलाम खिए जस्तै खिएर जाँदो रहेछ, चल्दै गऱ्यो भने स्पाट जस्तै तल्किँदो रहेछ। याद राख्नुहोस् कुरा। सानो उमेरको कुरा गर्दैछु, यो अहिलेको कुरा होइन। मेरो उमेर अहिले 46, यो म 12 वर्षको उमेरको कुरा गर्दैछु, 14 वर्षसम्मको बदमासीको कुरा गर्दैछु। अत त्यो बर्नार्ड शॉको कुरालाई पुनः म सम्झाउन चाहन्छु। यदि तपाईँसँग टाइम उब्रियो भने झिङ्गा मार्न सुरु गरिहाल्नुहोस्, किनकि त्यो गफ गर्दाखेरि मान्छे गनाउन थाल्छ, सर्ट्न थाल्छ भित्रभित्र। त्यसकारण साँच्चै पाद्ने मान्छेबाट सावधान हुनु पर्दैन, गफ पाद्नेहरूसँग सावधान हुनुपर्छ। साँच्चै त हामीले बेला बखत पाद्नै पर्छ। अतः बन्धु,
पुनः इतिहासमा फर्कौं। हाइटिटसहरूले जब रथको आविष्कार गरे उनीहरूले 300-400 वर्षसम्म इतिहासलाई एक छत्र शासन चलाए त्यो क्षेत्रमा। किन त भन्नाले उनीहरू सृजनशील भए जस्तै। अनि रमाइलो कुरा यो पनि सुन्नुस्, त्यो हाइटिटसलाई फेरि त्यही क्षेत्रको अर्को सभ्यता अर्को वर्ग असिरियनहरूले हराइदिए। असिरियनहरूले नराम्ररी हराइदिए। त्यत्रो शक्तिशाली उनीहरूको साम्राज्यलाई असिरियनहरूले हेर्दा हेर्दै धुलिसात गरे। गजब छ कुरा। असिरियनहरूले कसरी हराउन सफल भयो त उनीहरूलाई? एगेन सिक्नुस् इतिहासबाट। सृजनशीलता, सृजनशीलता, सृजनशीलता। किनभने त्यो बेला 3500 वर्ष अगाडि या 3200 वर्ष अगाडि या 3000 वर्ष अगाडि चाहिँ ट्युबको आविष्कार भएको थिएन, ठुला ठुला जहाजको आविष्कार भएको थिएन। त्यसकारण सेनाहरूले एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा यदि नदी तर्नु पर्यो भने साह्रै गाह्रो हुन्थ्यो। साह्रै फोर्स वेगवान नदी पर्यो भने उनीहरू तर्नै सक्दैनथे। अनि समुद्रमा तरेर जाने उनीहरूसँग ट्युब थिएन। तर पहिलोचोटि असिरियनहरूले जनावरको छालाबाट ट्युब बनाउन सिके। किन जनावरको छालालाई सिएर ट्युब बनाए, फुके, ब्यालुन जस्तै भयो। अनि युद्धमा जानु पर्दा यहाँ धनुषबाण, यहाँ तलवार जे राख्नु पर्यो राख्यो, ट्युब यहाँ राख्यो, अनि टाक्टुङ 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 टाक्टुङ। अरू सेनाहरू त्यहाँ तर्नै नसक्ने ठाउँमा पनि उनीहरूसँग ट्युब छ। पछि त्यही आविष्कारको बलमा युद्ध लड्न सजिलो भयो उनीहरूलाई। हजारौं हजार सेनाहरूलाई नदी तरेर अर्को ठाउँमा हमला गर्न सजिलो भयो। किनभने शत्रुहरूले के ठान्छन् भने अब नदी चाहिँमा बाढी छ, त्यसकारण हामीहरू कहाँ कोही शत्रु आउँदैन ल सुत भनेर बसिरहेको बेलामा उनीहरू नदी तरेर आउँछ। That is invention, आविष्कार। आविष्कारको कुरालाई अझै जोडौं। ब्रिटिश, the sun never sets in the British Empire भनिन्छ। हामीले सुन्दै आएको the sun never sets in the British Empire। ब्रिटिश साम्राज्यमा कहिले पनि घाम डुब्दैन। किन भन्नाले उसको साम्राज्य संसारको सबै कुना काप्चामा थिए। त्यस्तो बलियो साम्राज्य ब्रिटिसहरूले स्थापना गरे कुनै समय। यसरी उनीहरू शक्तिशाली हुनुको कारण पनि इन्भेन्सन थियो। किन भन्नाले विज्ञानको विकासमा पहिलोचोटि मसिनको आविष्कार हुँदाखेरि त्यो मसिनलाई प्रयोग गर्ने पहिलो देशमा इङ्ल्यान्ड थियो। र त त्यही साइन्स र टेक्नोलोजीलाई ग्रहण गर्ने क्रममा उनीहरू संसारको सबभन्दा बलियो मुलुक रह्यो र अमेरिकालाई सुद्धा गुलाम बनाएर बस्यो। आजको अमेरिका कुनै बेला ब्रिटिस साम्राज्य भित्रै थियो। क्यान यु इमेजिन? त्यो के कारणले? इन्भेन्सन अथवा सिर्जना। याद राख्नुहोस् यसलाई। कैसे फेरेको। त्यसपछि सेकेन्ड वर्ल्ड वार पछि अमेरिका एकाएक संसारको सबभन्दा शक्तिशाली साम्राज्यको रूपमा उदय भयो। हेर्नुहोस् है, त्यो ब्रिटिसहरूको त्यत्रो ठुलो एम्पायर हेर्दा हेर्दै अमेरिकनहरूको जुवामुनि नारी नबाध्य भयो। अमेरिकन साम्राज्य अहिले संसारलाई हाँकेर बसेछ। अहिलेको कुरा पनि यसरी शक्तिशाली एकाएक अमेरिका हुनुको पछाडि एउटै कारण थियो। अल्बर्ट आइन्स्टाइनको E=mc² फर्मुलालाई आत्मसात गर्ने। अल्बर्ट आइन्स्टाइन जर्मनी, तर उनलाई हिटलरले नचिनेको कारणले गर्दा त्यहाँबाट भाग्न बाध्य भए या निकालिन बाध्य भए। आफैलाई निर्वासित गरे र अमेरिकामा पुगेपछि उनले जुन विज्ञानमा बनाएको फर्मुला हो
त्यसको आधारमा एटम बमको आविष्कार हुन थाल्यो। त्यही एटम बम माथि टेकेर अमेरिका संसारको सबभन्दा शक्तिशाली राष्ट्र बन्न सफल भयो। त्यो पनि इन्भेन्सन। अतः इतिहासको यो घेरालाई, यो चक्रलाई अध्ययन गर्दा चाहे राष्ट्र उठेको कुरा गरौँ या यहुदी जस्तै मान्छे उठेको कुरा गरौँ, हरेक पल्ट मान्छे शक्तिशाली भए, सिर्जनाबाट, इन्भेन्सनबाट, आविष्कारबाट। पुनः याद राख्नुस् होमो ह्याबिलसको कुरा, किनभने रुखबाट भर्खर ओर्लिएका बाँदरहरू जब दुई खुट्टामा टेके उनीहरूको मस्तिष्क विकास हुन थाल्यो र त्यही मस्तिष्क विकास हुने क्रममा उनीहरूले पहिलो चोटि हतियार बनाएका थिए ढुङ्गाको। त्यो हतियार, ढुङ्गाको हतियार सिर्जनाको प्रतीक थियो, सिर्जनाको नमुना थियो। यदि त्यो हतियार उनीहरूमा नभएको भए उनीहरू संसारमा फैलिँदैन थियो, किनभने त्यही हतियारको बलमा उनीहरूले जनावरलाई लखेट्दै संसारभरि फैलिएका हुन्, त्यही हतियारको बलमा। तर त्यो हतियार उनीहरूको सिर्जनाको नमुना थियो। त्यस्तै यहुदीहरू आज संसारको 101 मान्छे निस्कनुको कारण त्यो पनि उनीहरूको सिर्जना हो, इन्भेन्सन। याद राख्नु। अथवा हाइटिटसहरू बलियो हुनु त्यो सिर्जना थियो, असिरियनहरूले जित्नु त्यो सिर्जना थियो। नयाँ कुराको सिर्जना हुँदा नेपालमा मल्लहरूको 1000 वर्ष जति पुरानो साम्राज्यलाई पृथ्वीनारायण शाहले मजाले ढालिदिए। त्यत्रो ठुलो शासनलाई बनारस गएर भरुवा बन्दुक किनेर ल्याएको होइन, इतिहासमा त्यही पढेको है। त्यही भरुवा बन्दुकको बलमा Can you imagine? त्यही भरुवा बन्दुकको बलमा Can you imagine it? त्यही भरुवा बन्दुकको बलमा Can you imagine it? पृथ्वीनारायण शाहले काठमाडौँलाई जिते अरे है। अनि माओवादीहरूले पनि सुरु गर्दा त्यही भरुवाको बन्दुक सुरु गरे अरे। तर उनीहरू भरुवा बन्दुकमा अडेनन्। उनीहरू यति अगाडि आउनुको पछाडि पनि सृजनशीलता। प्रेसर कुकर हाम्रो लागि पकाउने भाँडो, उनीहरूको लागि पड्काउने बम। द्याट इज इन्भेन्सन। कोही पनि मान्छे यो धरतीमा शक्तिशाली भएको छ भने इट इज सिम्पली बिकज अफ इन्भेन्सन। सृजनशीलता। पहिलो चरणको कुराको टुङ्गोतिर छु म। अब म हजुरहरूलाई कुरोको सुरुतिर लग्दैछु। अहिले संसारको सबभन्दा बलियो मानिने देश अमेरिका, संसारको आदर्शको रूपमा लिइने देश अमेरिका भइरहेको छ। धेरै मान्छेलाई, कतिलाई अमेरिका नर्क पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो अमेरिकाको सिभिलाइजेसन तुलनात्मक रूपमा नयाँ सिभिलाइजेसन। याद राख्नुहोस्, अमेरिकनहरू जुन हामीले देखिरहेका छौँ आजभन्दा 3200-3300 वर्ष अगाडि मात्रै अमेरिकामा मान्छे देखा पर्न थाल्यो। पहिलो सभ्यता सेन्ट्रल अमेरिकातिर र त्यही कालमा अर्को सभ्यता चाभिन सभ्यता पेरुमा। सेन्ट्रल अमेरिकाको सभ्यता जहाँ मेक्सिको देश छ आज र पेरु देश छ आज, यी दुई ठाउँमा मान्छेहरू पहिलोचोटि देखा परेको पनि 3200 वर्ष मात्रै भयो। जबकि त्यो भनेको इतिहासको तुलनामा धेरै नयाँ घटना हो, किनभने यो पूर्वमा मान्छेहरू देखा परेको आधुनिक मान्छे विकास भएकै 30,000 वर्ष भइसक्यो।
अमेरिकामा 3000 वर्ष अगाडि मात्रै मान्छे देखा परे। क्यान यु इमेजिन? विकासको क्रममा अमेरिकामा सबभन्दा पछि मान्छे देखा परेका थिए अनि उनीहरूले त्यहाँ अल्मेक सभ्यता सुरु गरे। सेन्ट्रल अमेरिकाबाट सुरु भएको थियो अनि उता पेरुमा चाभिन सभ्यता सुरु गरे र यी सभ्यताहरूले मान्छेलाई विकसित हुन, मान्छेलाई अगाडि बढ्न आफ्नो सम्पूर्ण भूमिका खेले। र एउटा रमाइलो कुरा, गौरवको कुरा, सुन्न लायक कुरो के छ भने त्यो अमेरिका चाभिन सभ्यता, अल्मेक सभ्यताबाट विकास भएका त्यो अमेरिका, त्यहाँ मान्छे एसियाबाट नै गएका थिए। अर्थात् अमेरिका बसाउने हाम्रै पुर्खा थिए। क्यान यु इमेजिन? अमेरिका निर्माण गर्ने, अमेरिकाको सभ्यता सुरुमा बसाउने पनि एसियन थिए। यो कुरा तपाईले आफ्नो खोपडीमा नोट गरेर राख्नु। आज हामी ग्रीन कार्ड देखायो भने कुकुरले रियाल छुवा जस्तै अमेरिकातिर लम्किरहेका थिए। हाम्रा पुर्खाहरू सभ्यता निर्माण गर्न सक्नेहरू यता एसियामा सभ्यता निर्माण गरेर अमेरिकामा पुग्दा नयाँ सभ्यता निर्माण गर्न सक्नेहरूका सन्तान हामी। अझै हाम्रो रगतलाई जाँचेर हेर्नु, हाम्रो यो रगतमा, हाम्रो यो जिन्समा सभ्यता निर्माण गर्ने डीएनए अझै बाँकी छ, याद राख्नु। त्यसकारण कुनै देशको गुलामी भएर मलामी गए जस्तै, जिन्दगीको मलामी गए जस्तै कहीँ जानु आवश्यकता छैन। मान्छे यो संसारको इतिहासमा जब उनले आफूलाई दुःखको घेरामा पाए, पीडाको घेरामा पाए, त्यहाँबाट उनीहरू उठेका हुन्। अतः यत्रो ठुलो अमेरिका आज हामी मान्दैछौँ, त्यहाँ सभ्यता लग्ने हाम्रै बाउबाजेहरू, हाम्रै जिजीमुमाहरू भनेर भन्दा हामी लाजले मर्नुपर्ने अवस्था छ अहिलेको स्थितिमा। यहाँ बिर्सिएर बसे है हामीले। अमेरिका रे यार, त्यो अमेरिका बसाउनेमा त हाम्रै पुर्खाहरू थिए। अहिले हामी दोस्रो दर्जाको नागरिकता स्वीकार गर्न तयार भइरहेका छौँ। क्यान यु इमेजिन? दोस्रो दर्जाको नागरिकता, जहाँ गोराहरूको शासन 100औं वर्ष अगाडि पुगेका काला जातिमा एउटा पनि अमेरिकी राष्ट्रपति अहिले पनि भएको छैन। छ याद? बाहिरबाट गएका मान्छेहरू जहिले पनि दोस्रो वर्गको नागरिक भएर बस्न बाध्य हुन्छ र त्यस्तो अमेरिका, त्यस्तो सभ्यता सिर्जना गर्ने यो रगत, यो डीएनए भित्र हामीसँग पनि रहेको छ।